र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ तपाईँले मलाई ब्याज दिनुपर्ने थियो ऋण तिर्नुपर्ने थियो तपाईँले भयो अझै एउटा बाँकी छ एउटा त तिर्नु भयो एउटा अझै बाँकी छ हिसाब राख्नु होला तर दुई महिनामै यस्तो किन भयो भन्ने कुराको मेरो सोझो उत्तर छ त्यहाँ कुनै घुम घुमाउ छैन मेरो लागि शान्ति संविधान र यो परिवर्तनको रक्षा मुख्य कुरा हो प्रधानमन्त्री होइन नेकपा एमालेका नेताहरू यहीँ हुनुहुन्छ मलाई उस्तै परे तिन चार पाँच पनि प्रधानमन्त्री दिने स्थिति बनेको मैले थाहा पाएको थिएँ तर मलाई प्रधानमन्त्री भन्दा शान्ति संविधान लोकतन्त्र गणतन्त्र र जनताको विकास समृद्धिलाई सम्बोधन गर्ने कुरा मेरो मुख्य भयो नेपाली कङ्ग्रेसका नेताहरू शेरबारजी यहीँ हुनुहुन्छ अरू नेताहरू पनि पहिलोचोटि नेकपा एमाले र नेकपा माओवादी केन्द्र साझेदारी गरेर चुनाव लड्दा परिणाम त एक ढङ्गको आयो राम्रो आयो एमालेको लागि पनि राम्रो माओवादी केन्द्रको लागि पनि राम्रो परिणाम आयो तर एउटै पार्टीको बहुमत त्यति बेला पनि भएन त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसको तर्फबाट अब बहुमत तपाईँहरूको नि त्यता पुग्या छैन एमालेको नि बहुमत छैन तपाईँ हामी मिल्दियो भने यता बहुमत हुन्छ आउनुहोस् बरु पाँचै वर्ष प्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो अहिले यहीँ हुनुहुन्छ मैले यसो गर्नु उचित हुँदैन प्रधानमन्त्रीको लागि मैले जनताको अगाडि गरेको कबुल र गरिएको सहमति तोड्न अहिले सक्दिनँ भनेर मैले रिजेक्ट गरेँ हो अहिले पनि ओलीजीले लास्टसम्म कुरा गर्दा ल के चाहियो त तपाईँ भन्नुहोस् भन्नुहोस् भन्दै हुनुहुन्थ्यो मलाई चाहिएको संविधान हो शान्ति हो लोकतन्त्र हो गणतन्त्र हो त्यसकारण राष्ट्रिय सहमतिको निम्ति तपाईँ तयार हुनुहुन्छ हामी ठिकै छौँ होइन भने मेरो चाहिँ सम्भव छैन भनेर भनेको मैले प्रधानमन्त्रीको लागि होइन यतापट्टि पनि प्रधानमन्त्री मैले अहिले त ता भन्न त विभिन्न तर्क भनिएको छ त्यो कुरा अहिले खोल्न आवश्यक पनि छैन प्रधानमन्त्री होइन संविधान लोकतन्त्र गणतन्त्र शान्तिलाई टुङ्गोमा पुर्याउने र जनभावनाअनुसार राम्रो काम गरेर जाने अवसरको खोजी गर्दा हामी त्यहाँ सम्भव भएन नमिलेको एजेन्डै हो त्यहाँदेखि यहाँ कोही कन्फ्युजनमा पर्न जरुरी छैन ऐसिके राउतजीले ठिक भन्नुभयो नमिलेको विचार नै हो नमिलेको राजनीतिक मुद्दै हो जहाँ त्यो तुलनात्मक रूपले मिल्यो त्यहाँ मिलेर जाँदो रहेछ जहाँ मुद्दा मिल्दैन मिल्न खोज्दा पनि सकिँदो रहेनछ यही मञ्चबाट मैले विश्वासको मत लिँदै गर्दा हाम्रो बिचमा एउटा समझदारी त थियो विगतमा त हामी निकै ठुलो झगडा गरेका दुईवटा पार्टी छौँ अझ नेताको हिसाबले केपिजी र म नै आम्ने सामने भएर सडकमा नि लडियो सदनमा नि लडियो जतासुकै लडियो सरकारमा पनि पार्टीमा पनि अब फेरि एक ठाउँमा जम्मा हुँदा त तिनै कुरा उठ्यो भने त हामी त फेरि जान सक्दैनौँ यो कुरा भएकै हो त्यसो भएपछि हिजो भएका वाद विवाद र घटनाक्रम चाहे त्यो संसद विघटनको कुरा होस् चाहे मैले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् चाहे केपिजीले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् त्यसलाई चाहिँ दुई तिन वर्ष थाती राख्ने र त्यो कुरातिर जाँदै नजाने अगाडि जाने कुरा मात्रै गर्ने भन्ने भएको थियो र म त्यही विश्वासमा थिएँ म के विश्वासमा पनि थिएँ भने केन्द्रको सरकार थियो हुँदो खाँदाको दुई तिहाईको गुम्यो सातै प्रदेशमा सरकार थियो कम्युनिस्टहरूकै हुँदा खाँदाको सरकार सबै गुम्यो त्यो सबै भएपछि त एमाले पार्टीलाई र मुख्य नेतृत्वलाई पनि रियलाइज भयो होला भन्ने थियो हो, मलाई बालकोट जाँदै गर्दा मलाई बालकोट बोलाइ छ भनेपछि त पक्कै रियलाइज गरेर बोलाइएको होला भनेर म अलि सोझो सोझो छुकेँ मान्छे तपाईँहरूले गहिरो गरी हेर्नुभयो प्रचण्डलाई भने होला त नि भनेर गएको म त तर विश्वासको मत दिन जसरी उहाँले बडो सगौरव मैले संसद विघटन गर्नु सही हो क्यानाडामा इङ्ल्यान्डमा कहाँ कहाँ यहाँ पनि शेरबारले नि विघटन गरेको भनेर सबै कुरा भनेपछि त्यही दिन म अब यो भङ्ग हुनेतिर गयो भन्नेमा म